परम मंगलमय अकारण करुणावरणालय भक्तवांछा कल्पतरु तडिद्युति विनंदक पीताम्बरधारी भगवान श्री बालमुकुंद को साक्षात वाङ्मय स्वरूप श्रीमद् भागवत महापुराण यहाँहरूले मध्याह्न पश्चात भगवान का विभिन्न पावन चरित्रहरू श्रवण गर्नुभयो। संध्याकालीन सत्रमा हिजोबाट हामीले श्रीमद् भागवतको महात्म्यलाई श्रवण गरिरहेका छौं। महात्म्य भनेको वैशिष्ट्य विशेषता जसलाई भनिन्छ, कुनै पनि वस्तुमा रहेको गरिमा, त्यसभित्र रहेको महत्व, उसमा भएका गुणहरू, तिनीहरू के छन् जसका कारणले गर्दा त्यो वस्तु हामीहरूका निमित्त उपादेय बन्दछ, त्यो जान्नु महात्म्यका माध्यमले हामीले जान्न सक्दछौं। त्यसैलाई नै महात्म्य भनिन्छ। हामीले श्रीमद् भागवत सप्ताह अनुष्ठानका निमित्त कर्ता वक्ताले पालन गर्नुपर्ने नियमहरूलाई हामीले विस्तारसँग श्रवण गरिसकेका छौं। यद्यपि 6औं अध्याय महात्म्यको जसलाई अन्तिममा वाचन गर्नुपर्ने, तर पनि हाम्रो यहाँ कर्ता वक्ताले पालन गर्नुपर्ने नियमहरू वर्णन गरिएको त्यो अध्यायलाई सुरुकै दिन वाचन गर्ने, श्रवण गर्ने यस्तो प्रचलन रहेको हुनाले हामीले त्यसो गर्यौं र आजबाट श्रीमद् भागवत महात्म्यको कथानक पक्षलाई प्रारम्भ गर्नुहुन्छ ग्रन्थकर्ताले। सर्वप्रथम मङ्गलाचरण गरेर सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। शिष्टाचार प्रक्रिया अनि श्रुतिको पनि आज्ञा समाप्ति काम हो मङ्गलमाचरत। आफूले सम्पादन गर्न लागेको कार्य निर्विघ्न परिसमाप्ति होस् भन्नका निमित्त पहिले पहिले कर्ताले मङ्गलाचरण गर्नुपर्दछ। आफ्ना इष्टदेवलाई सम्झने, भगवानसँग भन्ने, भगवान अब यो अमुक कार्य मैले प्रारम्भ गरिरहेको छु, यो कार्यका बीचमा कुनै प्रकारको पनि बाधा नआओस्, व्यवधान नहोस् भन्नका निमित्त हजुरसँग मैले यो शिर नमन गरेर मनसा वचसा कर्मणा मैले अनुज्ञा मागिरहेको छु भन्ने यस प्रकारको भावद्वारा भगवानको वन्दना गर्ने। यहाँ पनि ग्रन्थकर्ताले पहिले यही शिष्टाचारलाई निर्वाह गरिरहनु भएको छ। श्रीकृष्णाय वयं नमः, भगवान श्रीकृष्णलाई वन्दना गर्नुभएको छ। यद्यपि मङ्गलाचरण यो श्लोकलाई अरू पदावलीद्वारा पनि पूर्ति गर्न सकिन्थ्यो र अर्थ पनि उस्तै नै निस्कन्थ्यो। श्रीकृष्ण भन्नु, गोविन्द भन्नु, गोपाल भन्नु, यी सबै पर्यायवाची शब्द भएको हुनाले हेर्नु, श्रीकृष्णाय वयं नमः भन्ने ठाउँमा गोविन्दाय वयं नमः यस प्रकारको अथवा गोपालाय वयं नमः यस प्रकारको पदावली पनि यहाँ प्रयुक्त हुन सक्दथ्यो। तर पनि ग्रन्थकर्ताले त्यस प्रकारको पदावलीलाई यहाँ राख्नु भएन। ती शब्दहरूद्वारा पनि छन्दोभङ्ग हुन्न थियो। तर पनि श्रीकृष्णाय वयं नमः भन्नुमा के तात्पर्य छ? रहस्यका ज्ञाता आचार्यहरूले बताइबक्सन्छ, श्री भनेकी लक्ष्मीजी हुनुहुन्छ। लक्ष्मी पद्मालया, पद्मा, कमला, श्री, हरिप्रिया। कोशकारहरूले धेरै नामहरू लक्ष्मीजीका बताइरहँदा श्री नाम गरेको यो नाम जो लक्ष्मीजीको बीज मन्त्र पनि हो, प्रथम संज्ञा हो, त्यस प्रकारको श्रीद्वारा लक्ष्मीजीलाई संकेत गरिरहनु भएको छ र कृष्णद्वारा भगवानलाई संकेत गरिरहनु भएको छ। उपासना पद्धतिमा, आराधना प्रक्रियामा हेर्नु, केवल भगवानको मात्रै अथवा केवल लक्ष्मीजीको मात्रै आराधना उपासना यस्तो उत्तम होइन भनेर आचार्यहरूको मत रहेको छ। युगल जोडीकै आराधना गर्नुपर्दछ। ध्येय, चिन्तनीय अथवा पूजनीय जुनसुकै अवस्थामा पनि भगवान लक्ष्मीजीले सहित भएरै रहनुहुन्छ। लक्ष्मीजीका अनेक नाममध्ये एउटा नित्यानपायिनी यो नाम पनि छ। हेर्नु, अपाय भनेको विश्लेष, भगवानबाट अलग भएर कहिल्यै पनि नरहने हुनाले अनपायिनी। लक्ष्मीजी सधैँ भगवानका वक्षस्थलमा विराजमान हुने।
कहिल्यै भगवानलाई नछोड्ने भएको हुनाले लक्ष्मी विशिष्ट भगवानकै आराधना गर्नुपर्दछ। अवतार विशेषमा पनि सीताजीले सहित भगवान श्रीराम अथवा रुक्मिणी, सत्यभामा, राधिका आदिले सहित भगवान श्रीकृष्णकै आराधना गर्नुपर्दछ। यसरी यस शिष्टाचारलाई निर्वाह गर्नका निमित्त यहाँ श्रीकृष्णाय, लक्ष्मी विशिष्टाय, भगवते नारायणाय यस प्रकारको भाव आचार्यहरूले निकाल्नु भएको छ। हेर्नु, इतिहासमा देखिन्छ कि भगवान श्रीराम जब पञ्चवटीमा हुनुहुन्थ्यो, शूर्पणखा आई भगवानलाई पति वरण गर्न चाही, उसको कोही गल्ती थिएन। हेर्नु, वेदले भन्दछन् पतिम विश्वेस्यात्मेश्वरगुं शाश्वतम शिवमच्युतम। भगवान विश्वका पति हुनुहुन्छ, सबैका रक्षक हुनुहुन्छ, सबैका स्वामी हुनुहुन्छ भनेर वेदले प्रतिपादन गरेको यो सिद्धान्तलाई उसले जानेर नजानेर जुनसुकै भावद्वारा भए पनि भगवानलाई पति बनाउन चाहिँ एक जीव शूर्पणखाले कोही गल्ती गरेकी थिएन। त्यहाँ गल्ती यो भयो कि सीताजीको उपेक्षा गरेर, सीताजीको तिरस्कार गरेर भगवानलाई पति बनाउन चाहिँ, आमालाई छोडेर भगवानलाई अपनाउन चाहिँ, त्यसै कारण शूर्पणखाका नाक कान काटिए। त्यसैगरी रावण जसले केवल आमालाई, लक्ष्मीजीलाई मात्र चाह्यो, भगवानको तिरस्कार गर्यो, रावणको पनि त्यो दुर्दशा भयो। त्यसो हुनाले हेर्नु, केवल लक्ष्मीजी मात्र अथवा केवल भगवानको मात्र आराधना नगरेर आराधनाका क्रममा, उपासनाका क्रममा लक्ष्मी विशिष्ट भगवानकै आराधना गर्नुपर्दछ। यो मर्यादालाई संकेत गर्नका निमित्त यहाँ श्रीकृष्णाय यस प्रकारको पदावली राख्नुभयो भनेर आचार्यहरूले यसको समाधान दिनुहुन्छ। कसैलाई वन्दना गरिन्छ, कसैलाई प्रणाम गरिन्छ भने त्यहाँ खास एक स्वार्थ निहित भएको हुन्छ भनेर जान्नुपर्दछ। हामी मार्गमा हिँडिरहन्छौँ, जसलाई जहाँ भेट्यो त्यही नमस्कार गर्दैनौँ, कुनै खास व्यक्ति विशेषलाई नमस्कार गर्दछौँ। कारण के हो भने आफ्नो स्वार्थ त्यहाँ सिद्ध हुनुपर्दछ, आफ्नो काम बनेको हुनुपर्दछ अथवा बन्नेवाला हुनुपर्दछ, त्यस्तालाई प्रणाम गर्ने। भगवानलाई किन वन्दना गर्ने? भगवानबाट हामीले के पाएका छौँ? हामीलाई के लाभ मिलेको छ भगवानबाट र भगवानलाई प्रणाम गर्ने, त्यसको भावलाई प्रकाश पार्नुहुन्छ। भगवान तीन प्रकारका तापका नाशक हुनुहुन्छ। आध्यात्मिक, आदि भौतिक, आदि दैविक, यी तीन प्रकारका तापहरू हुन्छन्। हेर्नु, मानसिक चिन्ता, देवताहरूबाट हुने समय समयका पीडाहरू, बाधाहरू, कष्टहरू, त्यसैगरी भूत प्राणीहरूद्वारा हुने कष्टहरू, यी सबै प्रकारका आपत्ति केवल भगवानका शरणमा जानाले नै, भगवानले सङ्कल्प गर्नाले नै यी आपत्तिबाट व्यक्तिको रक्षा हुन सक्दछ। त्यसो हुनाले सबै प्रकारको आपत्तिलाई नाश गरिदिने भगवानलाई हामीले अवश्य पनि प्रणाम गर्नुपर्दछ। भगवान विश्वका सृष्टि, स्थिति र लयका कारण हुनुहुन्छ। वेदले भन्दछन् यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यत् प्रयन्ति अभिसं विसन्ति तद् विजिज्ञासस्व तद् ब्रह्मेति। जुन परमात्माबाट यस चराचर जगतको सृष्टि भएको छ, जगतमा सृष्टिमा आएका सारा प्राणीहरूको रक्षा जुन परमात्माले गरिरहनु भएको छ र यो जगत जब महाप्रलयमा जान्छ त्यसबेला जुन परमात्मामा गएर लिनुहुन्छ यो जगत, त्यस्ता परमात्मालाई नै ब्रह्म भनेर जान्नु पर्दछ। उहाँ नै जगतका आदि कारण हुनुहुन्छ, उहाँलाई नै जान्न चाहनु पर्दछ भनेर यसरी वेद पुरुषले जो संकेत गर्नुभएको छ। हेर्नु, जगतभित्र जड र चेतन दुई छन्। जड भनेको जसमा ज्ञान छैन, कुनै प्रकारको चेतना छैन। त्यसैगरी चेतन, चेतन भनेको ज्ञानयुक्त जीव चेतन कोटिमा आउँछन्, सजीव। त्यस चेतनभित्र पनि हेर्नु दुई प्रकारको विभाग छ, एउटा स्थावर र अर्को जङ्गम। जसरी वृक्षादि योनिमा आएका जीवात्माहरू, ती वृक्षहरू, तिनीहरूले पनि आहारको सञ्चार गर्ने, बढ्ने, हुर्कने, मर्ने,
फल्ने फुल्ने इत्यादि सबै प्रकारका चेष्टाहरू गरिरहेका हुन्छन्। तिनीहरू पनि सजीव कोटिमा आउँदछन्, परन्तु उनीहरू हिँड्न सक्दैनन्, डुल्न सक्दैनन्। यिनीहरूलाई स्थावर भनेर जान्नु पर्दछ भने जो आफ्ना शरीरका अङ्गहरूद्वारा हिँड्न डुल्न उड्न सक्दछन्, यिनीहरूलाई जङ्गम भनेर जान्नु पर्दछ। यही जङ्गम कोटिमा हामी मनुष्यहरू पर्दछौँ, त्यसमा पनि भगवानका सृष्टिमध्येका सर्वोत्कृष्ट सृष्टिभित्र हामी पर्दछौँ भनेर शास्त्रकारहरूले निरूपण गर्नुभएको छ। त्यसो हुनाले हेर्नु, यस्तो विवेक जुन परमात्माले दिनुभयो, यति सुन्दर संसार जसले देखाइदिनु भयो, भोगका निमित्त सारा प्रकृतिमा अनेक प्रकारका अन्नादि वस्तुहरूको जसले सिर्जना गर्नुभयो, जसले सततः रक्षा गरिरहनु भएको छ, त्यस्ता परमात्मालाई हामीले अवश्य पनि प्रणाम गर्नुपर्दछ। अवश्य पनि उहाँको उपकारको स्मरण गर्नुपर्दछ। हेर्नु, हामी कोही वैद्य कहाँ जान्छौँ, हामीलाई कोही रोग लाग्यो, सामान्य शिरोवेदना भयो भने डाक्टरले एउटा ट्याब्लेट दिए, त्यो खाने बित्तिकै हाम्रो शिरको जो वेदना हो त्यो कम भयो भने हामी धन्यवाद दिन्छौँ, धन्यवाद डाक्टर साहब भनेर। परन्तु जुन परमात्माले यति सुन्दर विवेक दिनुभयो, यति शरीर दिनुभयो, यी इन्द्रियहरू सबै दिनुभयो, सारा भोग्य सामग्रीहरू पनि प्रदान गर्नुभयो, हामीले कहिले जीवनमा भगवानलाई धन्यवाद ज्ञापन गरेका छौँ? यदि नगर्ने हो भने हेर्नु, जसले उपकार गर्यो त्यस्ता उपकार गर्नेको उपकारलाई समयमा व्यक्तिले सम्झेन भने त्यसलाई कृतघ्न भनिन्छ, त्यो महापापी कोटिमा आउँदछ। हामी पनि त्यस्तै महापापी बन्दछौँ। त्यसो हुनाले भगवानले दिएको, भगवानले गरेको कृपाको हामीले स्मरण गर्नुपर्दछ र भगवानलाई अवश्य पनि प्रणाम गर्नुपर्दछ। भगवान जगतका सृष्टि स्थिति र संहारका कारण होइबक्सन्छ। त्यस पछाडि भगवानको स्वरूपलाई बताउनुहुन्छ। हेर्नु, भगवान कस्तो हुनुहुन्छ? भगवान सत्य स्वरूप हुनुहुन्छ। सच्चिदानन्द रूपाय। सत्य शब्दको अर्थ हुन्छ, हेर्नु, देश, काल, वस्तु यिनीहरूले सीमाभित्र अथवा परिधिभित्र छुट्याउन राख्न नसक्ने त्यस प्रकारको अत्यन्त विचित्र वस्तुलाई सत्य भनेर जान्नुपर्छ। जो सर्वदेशमा छ, सम्पूर्ण स्थानमा छ, सबै समयमा छ, सबै वस्तुमा विराजित छ, त्यस्तो शाश्वत नित्य चिज सत्य हो। त्यो भनेको केवल भगवान हुनुहुन्छ। भगवान ज्ञान स्वरूप हुनुहुन्छ। चिद भनेको ज्ञान। सत्यम ज्ञानम अनन्तम ब्रह्म। ब्रह्मको लक्षण गर्ने समयमा वेदले पनि यसरी लक्षण गरेका छन्। ज्ञान स्वरूप परमात्मा, भगवानको ज्ञान कहिल्यै पनि सङ्कुचित हुँदैन। असङ्कुचित ज्ञान घन भगवान भइबक्सन्छ। भगवान आनन्दका खाने हुनुहुन्छ। हेर्नु, भगवानमा भएको आनन्द गुण कति हो? सारा वेदहरू लागेका छन् मापन गर्नका निमित्त। एक मनुष्यको सुख, उसको आनन्द, देवताको, गन्धर्वको सबै आनन्द मिलाउँदै ब्रह्माजीको आनन्द पनि 100 गुणा बनाइसकेर मापन गर्दा पनि भगवानका आनन्दका अघिल्तिर त्यो एक बुँद जल एक समुद्रका अघिल्तिर जसरी कमी हुन्छ, त्यसै प्रकारले ब्रह्माजीको हजारौं आनन्द पनि भगवानका अघिल्तिर सामान्य हुन्छ। त्यसैले त आचार्यले भन्नुहुन्छ, उपरि पुरुषान् प्रकल्प्यते शतमित्यनुक्रमात् गिरस्त्वदेकैकगुणावदीप्सया सदा स्थितानोद्यमते तिशेरते। उद्यमतः अतिशेरते। ब्रह्माजीको जो आनन्द हो, ब्रह्मालाई पनि पुनः एक मनुष्यमा ल्याएर त्यस पछाडि कर्मदेव, आजानदेव आदि गरेका यी एक जो विभागहरू छन्, यी सबैमा भएको आनन्दको मापन, उनीहरूको 100 गुणा आनन्दको मापन गर्दै पुनः ब्रह्मालाई फेरि मनुष्य कोटिमा ल्याउने, यसरी मापन गर्दा पनि वेद पुरुषहरूले भगवानमा भएको आनन्दलाई मापन गरिसकेका छैनन्। त्यसैले वेदले भन्दछन्, नेति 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 न इति। भगवानको एक गुण, स्वरूप, रूप कुनैको पनि सीमा छैन भनेर जान्नुपर्दछ। त्यस्ता सत्य स्वरूप
ज्ञान स्वरूप आनन्द स्वरूप परमात्मालाई हामीले बार बार वन्दना गर्दछौँ, जसले यो विचित्र संसारभित्र हामीलाई यस प्रकारको रचना गरेर कृपा गरेर रक्षा गरिरहनु भएको छ, सबै प्रकारका आपत्तिहरूबाट बचाइरहनु भएको छ। त्यस्ता भगवानलाई अवश्य पनि वन्दना गर्नुपर्दछ। भगवान परम हितकारी परम उपकारी भगवान नै हुनुहुन्छ। त्यसो हुनाले उहाँलाई अवश्य पनि वन्दना गर्नुपर्दछ। सच्चिदानन्द रूपाय यस पदावलीको अर्को प्रकारको अर्थ पनि आचार्यहरूले गर्नुहुन्छ। सत भनेको प्रकृति, चिदानन्द भनेको जीव। यो प्रकृति र जीवात्मा नै शरीर छन्, जसका प्रकृति र जीवात्माका अन्तर्यामी भएर रहने भगवान नारायणलाई यहाँ सच्चिदानन्द रूप भनेर यसरी अर्थ पनि गर्नुभएको छ। सच्चिदानन्दौ रूपे शरीरे यस्य स तस्मै सच्चिदानन्द रूपाय। प्रकृति पुरुष शरीरकाय, यस प्रकारको अर्थ पनि आचार्यहरूले गर्नुभएको छ। यसरी भगवानको वन्दना गरिसकेपछि आचार्यको वन्दना पनि गर्नुभयो श्री सुतजी महाराज, जसले आफ्ना आचार्य सुखदेव स्वामीजीको सुन्दर वन्दना गुरु परम्परा अनुसन्धान जसलाई भनिन्छ, दोस्रो श्लोकद्वारा यसको भाव हामीले प्रथम दिनमै श्रवण गरिसकेका छौँ। प्रवचनका समयमा, मध्याह्नका समयमा यम प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरह कातराजुहाव पुत्रेति तन्मयतया तरवो विनेदुः तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। त्यतिका समयसम्म माताका गर्भमा रहेर पिताका अनुरोधमा जन्म ग्रहण गर्नुभयो सुखदेव स्वामीजी, जसका कुनै संस्कारहरू भएका छैनन्, कोही साथमा पनि छैनन्। फटाफट वनतर्फ जानुभयो। पिता व्यासजी अत्यन्त विरहले व्यथित हुनुहुन्छ। हा पुत्र भनेर सुखदेव स्वामीजीको पिछा गर्न लाग्नुभयो। सुखदेव स्वामीजी एक वनमा प्रवेश गर्नुभयो, त्यही अन्तर्ध्यान हुनुभयो। सुखमय भएका वृक्षहरूले पिता व्यासलाई सम्झाए, यस्ता सम्पूर्ण भूत प्राणीहरूका हृदयमा विराजमान हुने मेरा आचार्य श्री सुखदेव स्वामीजीलाई बार बार वन्दना गर्दछु। गुरु परम्पराको अनुसन्धान गरिसकेर कथाको प्रारम्भ गर्नुहुन्छ। त्यो पवित्रतम नैमिषारण्य क्षेत्र, जहाँ सौनकादि 88,000 ऋषिहरूले दीर्घ सत्र गरेर बसिरहनु भएको छ। व्यासपीठमा विराजित हुनुहुन्छ श्री सुत पौराणिक। सदा झैँ सुतजीको स्वागत पूजन ऋषिहरूले गर्नुभयो। यथोचित सेवा गरिसकेपछि सबैमा अग्रणी हुनुहुन्थ्यो श्री सौनकजी महाराज ऋषिहरूमा। त्यसो हुनाले सौनकादि 88,000 ऋषिहरू भनेर हामी भन्दछौँ। उहाँको विशेषण बताउनुहुन्छ। कथामृतरसास्वाद कुशल सौनको ब्रवीत। कथारूपी अमृतको रसास्वादन गर्नका लागि कुशल श्री सौनकजी सबै ऋषिहरूको प्रतिनिधित्व गर्दै श्री सुतजीका सन्निधिमा योग्य समय ठहरिआएर हेर्नु, प्रश्न गर्दा पनि गुरुको आचार्यको अनुकूल समय छ कि छैन त्यो कुरा विचार गरेर मात्र प्रश्न गर्नुपर्दछ। अति नै विनीत भावद्वारा सौनकले धेरै प्रश्न गर्नुभयो सुतजी महाराजका सन्निधिमा। हे गुरुदेव, अज्ञानध्वान्त विध्वंस कोटि सूर्य समप्रभ सुताख्यायी कथा सारम मम कर्ण रसायनम। आचार्यदेव, अज्ञान रूपी अन्धकारलाई नाश गर्नका निमित्त हजुर करोडौं सूर्यका प्रभा समान, जसरी अन्धकार नाश गर्नका निमित्त करोडौं सूर्य अति नै प्रकाशयुक्त भएर अन्धकारलाई कहीँ स्थान दिइरहेका हुँदैनन्, त्यस्तै प्रकारले हजुरमा भएको त्यो ज्ञान रूपी आभाले सारा अज्ञानहरू नाश भएर गइरहेका छन्। यस्ता करोडौं सूर्य समान हजुर हुनुहुन्छ। कथाको सार हजुरले बताइदिनु बक्सियोस्। हाम्रा कानलाई आनन्द दिने प्रकारको त्यस प्रकारको कथाको सार, कानलाई अत्यन्त धेरै शक्तियुक्त बनाउन सक्ने
त्यस्तो भगवत चरित्रलाई श्रवण गराइदिबक्सियोस्, जसले भक्ति, ज्ञान, वैराग्यको प्राप्ति हुन्छ, विवेक बढ्दछ, माया मोहको निराश वैष्णवजनहरूले कसरी गर्नुहुन्छ त्यो पनि कृपा गरेर बताइदिबक्सियोस्। अब त घोर कलियुग आइरहेको छ हे गुरुदेव, जीवात्माहरू पनि सबै असुर जस्ता बनिरहेका छन्, अनेक प्रकारका क्लेशले, पीडाले आक्रान्त बनेका छन्। उनीहरूको त्यो पीडा शोधन गर्ने साधन के छ त्यो पनि बताइबक्सियोस्। त्यस्तो उपाय श्रेयसां यद् भवेत् श्रेयः पावनानां च पावनम् कृष्ण प्राप्तिकरं शश्वत साधनं तद्वदाधुना। हे गुरुदेव, जसले कल्याण दिने मध्ये पनि धेरै कल्याण दिने होस् त्यस्तो साधन बताइदिबक्सियोस्। पवित्र भन्दा पनि पवित्रतम त्यस प्रकारको साधन बताइदिबक्सियोस् जसले भगवान श्रीकृष्णलाई प्राप्त गराओस्। चिन्तामणि नाम गरेको मणि हुन्छ लोकमा, त्यसले संसारको सुख दिन्छ, जे चाह्यो त्यस्तो प्रकारको वस्तु प्रदान गर्दछ। स्वर्गमा भएको जो सुरद्रु जसलाई हामी कल्प वृक्ष भन्दछौँ, उसले स्वर्गको सम्पदालाई प्रदान गर्दछ। त्यति मात्र यिनीहरूमा सामर्थ्य रहन्छ। परन्तु यदि आचार्य प्रसन्न हुनुभयो भने, गुरुदेव प्रसन्न हुनुभयो भने त योगीहरूले पनि प्राप्त गर्न अत्यन्त दुर्लभ त्यस्ता भगवान वैकुण्ठलाई प्राप्त गर्न सकिन्छ। हेर्नु, गुरुको कृपाद्वारा नै भगवत प्राप्ति हुन्छ। यो वेद सिद्धान्त, शाश्वत सिद्धान्तलाई आज सौनकले यहाँ बडा सुन्दर ढङ्गबाट भन्नुभयो। प्रयच्छति गुरु प्रीतो वैकुण्ठम योगी दुर्लभम। यदि आचार्य प्रसन्न हुनुभयो भने योगीहरूले पनि प्राप्त गर्न दुर्लभ भगवानलाई सहज रूपमा जीवात्माले प्राप्त गर्न सक्दछ। यस प्रकारको भाव व्यक्त गर्नुभयो। जिज्ञासा गर्दै सौनकले सुतजीले सम्बोधन गर्दै भन्नुहुन्छ, हे सौनक, तपाईको भगवानमा र भगवत कथामा अत्यन्त प्रीति छ। त्यसो हुनाले म विचार गरेर सम्पूर्ण सिद्धान्तद्वारा निष्पन्न भएको संसारको भयलाई नाश गर्ने, जसले भक्तिको बाढीलाई बढाइदियोस्, भगवान श्रीकृष्णलाई आनन्द प्रदान गरोस्, भगवानको मुखोल्लास होस्, त्यस प्रकारको साधन बताउँदछु, सुन्नुहोस् सावधान भएर। काल व्याल मुखग्रास त्रास निर्णास हेतवे श्रीमद् भागवतं शास्त्रं कलौ कीरेण भाषितम्। कालरूपी सर्पको मुखको गाँस बनिसकेका यस्ता जीवात्माहरू जो डराइरहेका छन्, तिनीहरूको भयलाई नाश गर्नका निमित्त कलियुगमा श्री सुखदेव स्वामीजीले श्रीमद् भागवतको प्रवचन गर्नुभयो। श्रीमद् भागवतलाई अवतीर्ण गराउनुभयो। त्यसो हुनाले यो श्रीमद् भागवत भन्दा अर्को उत्तम साधन केही पनि छैन, जसले मनलाई पवित्र गराओस्। मनलाई शुद्ध गर्नका निमित्त श्रीमद् भागवत महापुराण अत्यन्त अचूक साधन हुनुहुन्छ भनेर जान्न पर्दछ। जन्म जन्मान्तरको पुण्य जब एकट्ठा हुन्छ अनि मात्र जीवात्मालाई, व्यक्तिलाई श्रीमद् भागवत सुन्ने अवसर प्राप्त हुन्छ। हेर्नु, एक समय श्री सुकताल क्षेत्रमा श्री सुखदेव स्वामीजी राजर्षि परीक्षितजीलाई श्रीमद् भागवत सुनाइरहनु भएको थियो। देवताहरूले थाहा पाए हो भागवतमा धेरै ठुलो गरिमा रहेको छ भनेर। स्वर्गमा भएको जो अमृत, त्यसलाई स्वर्ण कलशमा लिएर देवताहरू त्यहाँ प्रकट हुन लाग्दछन्। आएर सुखदेव स्वामीजीलाई वन्दना गरे र भने, हे स्वामिन, राजालाई 7 दिनमा मर्ने यस प्रकारको श्राप ऋषिकुमारको छ। उहाँलाई यो अमृत पिलाइदिने हो भने राजाको मृत्यु हुने छैन। त्यसो हुनाले यो स्वर्गको अमृत राजालाई र श्रीमद् भागवती कथारूपी अमृत हामीलाई प्रदान गरिदिनुहोस्। यसरी साटासाट गर्ने हो भने सबैको कल्याण हुनेछ। देवताहरू आफ्नो कार्य बनाउनका निमित्त अत्यन्त कुशल, हेर्नु, धेरै स्वार्थी हुन्थे। सुखदेव स्वामीले यसो विचार गर्नुभयो, हो देवताहरू त अभक्त पो रहेछन् अघि। जसरी काँच, सिसा र मणिको तुलना हुन सक्दैन, साटासाट गर्न सकिँदैन, यसै गरी सिसातुल्य स्वर्गको त्यो अमृत, कहाँको मणितुल्य श्रीमद् भागवती कथारूपी अमृत, यसरी विनिमय गर्न चाहिरहेका छन् यिनीहरू। हेर कति स्वार्थी यिनीहरू भनेर
मुसुक्क हाँस्नुभयो, उपहास गरिदिनु भयो, केही बोल्दिनु भएन। देवताहरू त छक्क परे त्यहाँबाट जान लाग्दछन्। क्व सुधा क्व कथा लोके क्व काचः क्व मणिर्महान् ब्रह्मरातो विचार्यैवं तदा देवान् जहासः। श्रीमद् भागवती कथा अभक्तका निमित्त होइन हेर्नु, यिनीहरू त अभक्त पो रहेछन्, दिनु भएन। त्यसो हुनाले श्रीमद् भागवती कथा भनेको हे ऋषि हो, देवताहरूका लागि पनि अत्यन्त दुर्लभ। हेरिरहेका थिए देवताहरूले, ब्रह्माजीले पनि हेरिरहनु भएको थियो, ऋषिहरूले पनि हेरिरहनु भएको थियो। 7 दिन भयो, कथाको समापन भयो, भागवत श्रवण गरेर राजर्षि परीक्षितजीको मुक्ति भयो। यो देख्ने बित्तिकै हो के हो यसमा के त्यस्तो महत्त्व छ भनेर ऋषिहरू पनि चकित आज साक्षात् ब्रह्माजीले आफ्नो विवेक रूपी तराजुमा श्रीमद् भागवत र अन्यान्य साधनहरूको तुलना गर्न लाग्नुभयो। कर्म ज्ञान आदि गरेका मोक्षका अनेक साधनहरू, अनेक पुराणका सारहरू तराजुका एक पल्लामा र श्रीमद् भागवत सार एकपट्टि विवेक रूपी तराजुलाई यसो उठाउन लाग्दा श्रीमद् भागवत रूपी जो वस्तु जुन पल्लापट्टि राखिएको थियो त्यतापट्टि अलिकति हल्लिएन पनि हेर्नु अत्यन्त गरौँ भएर रह्यो। अरू सबै माथि आयो हो। त्यसो हुनाले श्रीमद् भागवत महापुराणमा ठुलो गौरव छ। साक्षात् भगवानकै रूप हो, भगवानलाई नै प्राप्त गराउने अचूक साधन हो भनेर यसरी साक्षात् ब्रह्माले पनि निर्णय गरिदिनु भयो। ऋषिहरूले पनि यसैलाई अनुमोदन गर्नुभयो। मेनिरे भगवद् रूपम शास्त्रम भागवतम कलौ पठनात् श्रवणात् सद्यो वैकुण्ठ फलदायकम। पढ्नाले सुन्नाले मात्रै पनि साक्षात् भगवान वैकुण्ठ रूपी फललाई प्रदान गर्ने। सप्ताह रूपले सुन्ने हो भने त अत्यन्त उत्तम फल मिल्दछ। हे ऋषि हो, सनकादिहरूबाट नारदजीलाई यो ज्ञान प्रदान भयो। यद्यपि ब्रह्माजीले नै चतुश्लोकी भागवत नारदजीलाई सुनाउनु भएको थियो, तर पनि श्रवण विधि विशेष प्रकारले सनकादिहरूबाट सुन्नुभयो। नारदजीले भनिसकेपछि सौनकलाई आश्चर्य लाग्दछ। सोध्नुभयो, हे गुरुदेव, लोकका झन्झटबाट व्यवहारबाट मुक्त हुनुभएका श्री नारदजी, उहाँको कहिले सनकादिहरूका साथमा भेट भयो? 7 दिनको समय कसरी मिल्यो? कसरी उहाँले विधि श्रवण गर्नुभयो श्रीमद् भागवतको? बडा आश्चर्य लागेको छ, सुनाइदिनुहोस्। श्रुतिजीले भन्नुभयो, ऋषि हो सुन्नुहोस्, यस सम्बन्धमा अत्यन्त प्राचीन भक्तियुक्त कथानक तपाईहरुलाई म सुनाउँदछु। मलाई श्री सुखदेव स्वामीजी मेरा आचार्य, उहाँले अत्यन्त अनन्य शिष्य मानेर यो एकान्तमा सुनाउनु भएको थियो। एक समय ब्रह्माजीका यी मानस पुत्र सनक, सनन्दन, सनातन, सनत कुमार 4 ऋषि कुमारहरू सत्संग गरेर बसिरहनु भएको थियो। नारदजी कहीँबाट आउनुभयो, अत्यन्त छटपटाउनु भएको छ। अत्यन्त मलिन देख्नुभयो। ऋषिहरूले सोध्नुभयो, नारदजी के हो तिमीलाई? जसरी कसैका पासमा भएको सम्पत्तिको पोको हरायो भने व्यक्ति जति दुखी हुन्छ, त्यसै गरिकन तपाईँ पनि आज दुखी बनिरहनु भएको छ नि। संसारका कुनै प्रकारका व्यवहारले रहित हुनुभएका यस्ता विरक्तलाई यस प्रकारको दुखी देख्नु यो अस्वाभाविक बनेको छ। त्यसो हुनाले नारदजी के भयो बताउनुहोस्, किन आज अत्यन्त खिन्न चित्त बन्नुभएको छ हजुर? जब सनकादिहरूले सोध्नुभयो, नारदजीले आफ्नो दुःखको सारा विवरण बताउन लाग्नुहुन्छ। मैले त पृथ्वी, भारत भूमि अत्यन्त पवित्र छिन् भनेर पृथ्वीको विचरण गर्न लागे, भ्रमण गर्न लागे। म पुष्कर गएँ, प्रयाग गएँ, काशी गएँ, गोदावरी गएँ, हरिक्षेत्र, कुरुक्षेत्र, श्रीरंगम, सेतुबन्धन, उत्तरबाट दक्षिण सर्वत्र तीर्थाटन गरेँ, परन्तु कहीँ पनि मनलाई आनन्द दिने प्रकारको त्यस प्रकारको कल्याण मैले प्राप्त गरिन। हे ऋषियो, नापश्यम कुत्रचित् शर्म मनस सन्तोषकारकम कलिना धर्ममित्रेण धरेयम बाधिताधुना। अधर्मको मित्र भएको कलिले सारा पृथ्वीलाई नै बाधित गरिसकेको मैले पाएँ। कोही सत्य बोल्दैन, कोही तपस्यामा रहेको छैन, शुद्ध छैन, दया छैन, दान छैन। हाहा, कलियुगी प्राणीहरू सबै पेट पाल्नका निमित्त हाहा गरेका छन्, दौडेका छन्। बिचराहरू
अत्यन्त कुट भाषा बोल्ने बनेका छन्, मन्द छन्, बुद्धि पनि कम भएका, भाग्य पनि कम भएका, उपद्रव गर्ने, पाखण्ड वेद विरुद्ध चल्ने, विरक्तहरू पनि परिवारले सहित भएका यस्ता यस्ता मैले प्राप्त गरेँ सारा पृथ्वीमा। कहीँ शान्ति नमिलिसकेपछि कोही सद्गृहस्थका पासमा जानु पर्यो भनेर जाँदा गृहस्थीहरूमा पनि घरमा श्रीमतीजीको बोलबाला भएको। यद्यपि हेर्नु, श्रीमानको बुद्धि छैन भने श्रीमतीजीले व्यवहार चलाए पनि त्यो राम्रै हुन्छ, अथवा श्रीमतीभन्दा श्रीमान बुद्धिमान छन् भने उनका अधीनमा रहनु त्यो पनि सुनमा सुगन्ध जस्तो रहन्छ। परन्तु यहाँ बताइएका जो श्रीमतीहरू हुन् अथवा यहाँका नारीहरूलाई सङ्केत गरिएको छ, यिनीहरू असामान्य, अति नै विपरीत आचरण गर्ने यस प्रकारका नारीहरूलाई सङ्केत गरेको भनेर जान्न पर्दछ। तरुणी प्रभुता गेहे श्यालको बुद्धिदायकः, कन्या विक्रयणो लोभात् दम्पतीनां चकल्कनम्। बुद्धि छैन परन्तु उनको खटन पटन चल्ने, घर सल्लाह छैन, सिधा सिधा बुद्धि दिनेवालाहरू भनेका साला जेठानहरू छन्। यस्ता मैले कलियुगी प्राणीहरूलाई पाएँ। गृहस्थहरूकामा जाँदा पनि आफ्नै छोरी भए तापनि सम्पत्तिका लागि बेच्ने यस्ता पिताजीहरू मैले पाएँ। पति पत्नीका बीचमा झगडा, आश्रमहरू पनि सबै यवनहरूले अवरुद्ध गरेका, तीर्थहरू नदीहरू पनि सबै दूषित गराइसकेका, देवताका मन्दिरहरू पनि दुष्टहरूले नाश गरेका, तोडेका, यस्ता यस्ता अनेक प्रकारका उत्पातहरूलाई मैले देख्न पाएँ पृथ्वी विचरण गर्दाखेरि। न योगी नैव सिद्धो वा न ज्ञानी सत्क्रियो नरः, कलिदावानलेनाद्य साधनं भस्मतां गतम्। कोही योगी जस्तो लाग्दछ, नजिक जाँदा ऊ योगी भइरहेको हुँदैन, उसमा योगानुकूल आचरण छैन, कोही सिद्ध छैन, कोही ज्ञानी छैन, सत्कर्म गर्ने व्यक्ति छैन। कलिरूपी बन्डडेराले सारा साधनहरू जलेर खरानी बनिसकेका यस्ता मैले कलिका दोषहरूलाई हेर्दै हेर्दै हिँडेँ। शासकहरू राज्यमा राष्ट्रमा उत्पादित अन्नलाई बेच्ने, ब्राह्मणहरू वेदलाई बेच्ने, स्त्रीहरू आफ्ना शरीरलाई बेच्ने, यस प्रकारका उत्पात हेर्दै मैले विचरण गर्न लागेँ। जब यमुनाजीका तटमा म आएँ, श्री वृन्दावन धाम, त्यहाँ आएपछि बडा विचित्र घटना मैले देखेँ। सनकादियो एउटी युवती छन्, अत्यन्त सुन्दरी। उनका पासमा दुईटा बुढाहरू अति नै निचेष्ट जस्ता भएर अति नै निद्रा परवश भएर लडिरहेका छन्। तिनकै सेवा गरिरहेकी छिन्। ती युवतीले रुन्छिन्, कराउँछिन्, वरिपरि दशै दिशा हेरिरहन्छन्, कोही आउँछ कि कसैले केही उपाय पो बताइदिन्छ कि भनेर। सयौं अरू स्त्रीहरू पनि छन्, युवतीहरू, उनीहरूले सेवा गरिरहेका छन् ती मुख्य युवतीको, परन्तु उनलाई पनि शान्ति भइरहेको छैन। म जब जान लागेँ सनकादि हो, मलाई जब देखिन् ती युवतीले टाढैबाट कराउँदै भनिन्, भो भो साधो क्षणं तिष्ठ मच्चिन्तामपि नाशय, दर्शनं तव लोकस्य सर्वथा घरं परम। हे साधु, हे नारदजी, एक क्षण बस्नुहोस्, मेरो चिन्तालाई नाश गर्नुहोस्। साधु शब्दको अर्थ हुन्छ, हेर्नु, साधनोति पर कार्यमिति साधु, जसले अर्काको उपकार गर्छ उसको नाम हो साधु। नारदजीलाई देख्ने बित्तिकै हे साधु बस्नुहोस्, मेरो चिन्तालाई नाश गर्नुहोस्। हजुर जस्ता महापुरुषको दर्शन सबै प्रकारको अमङ्गललाई नाश गरिदिनेवाला हुन्छ। हे गुरुदेव, हजुरका वाणीद्वारा मेरो दुःख नाश भएर जानेछ। आज धेरै भाग्यका कारण हजुरको दर्शन मिल्यो भनेर यसरी ती युवतीले जब भनिन्, नारदजीले सोध्नुभयो, देवी तिमी को हो? अनि यी दुई बुढाहरू छन्, यिनीहरू को हुन्? जसले तिम्रो सेवा गरिरहेका छन् यी युवतीहरू को हुन्? कमलदल जस्ता नेत्र भएका। के कारण तिमी दुखी छौ बताऊ? ती युवतीले विस्तारपूर्वक आफ्नो वृत्तान्त बताउन लाग्दछिन्। नारदजी सुन्नुहोस्, अहम भक्तिरिति ख्याता इमौ मे तनयौ मतौ, ज्ञान वैराग्य नामानौ कालयोगेन जर्जरौ। मलाई सबैले भक्ति भन्नुहुन्छ। यी दुई बुढाहरू छन्, यी मेरा दुई पुत्रहरू हुन्। एकको नाम ज्ञान हो, एकको नाम वैराग्य हो।
गंगा आदिका नदीहरू हुन्। यी जो युवतीहरू हजुरले देखिरहनु भएको छ, उनीहरूले सेवा गरिरहेका छन्, तर पनि मलाई शान्ति भइरहेको छैन। मेरो कथा लामो छ, तर पनि सुन्नुहोस् ध्यान दिएर। हे गुरुदेव, म द्रविड देशमा दक्षिण भारतमा उत्पन्न भएँ। मेरो जन्म वहाँ भएको हो। दक्षिण भारतमै कर्नाटक प्रान्तमा आएर म अलि बढ्न लागेँ। महाराष्ट्रमा आउँदा पनि बढिरहेको थिएँ। जब म गुजरातमा प्रवेश गरेँ तत्काल म वृद्ध बन्न लागेँ। त्यहाँ त घोर कलियुगद्वारा, कलियुगका दोषहरूद्वारा पाखण्डहरूले अनेक प्रकारले प्रहार गरेर मेरा अङ्ग भङ्ग गराइदिए। दुर्बला यी पुत्रहरूका साथमा त्यहाँबाट कसो कसो म भाग्दै भाग्दै जब भौतारिन लागेँ, श्री वृन्दावन धाम जहाँ प्रवेश गर्ने बित्तिकै म त अत्यन्त सुन्दरी बन्न लागेँ। वृन्दावनम पुनः प्राप्य नवीनेव स्वरूपिणी जाताहम युवती सम्यक पृष्ठरूपा तु साम्प्रतम। यति सुन्दरी बनेकी छु श्री वृन्दावन धाममा प्रवेश गर्ने बित्तिकै नारदजी। परन्तु यी मेरा दुई पुत्रहरू अत्यन्त बुढा भएका छन्, निचेष्ट जस्ता भएका छन्। वृद्धता, निद्रा, यी सबै कुराले अति नै दुःख पाइरहेका छन् यिनीहरूले। लोकमा त आमा अलि उमेरकी हुन्छन्, आफ्ना सन्तान अलि भर्खरका हुन्छन्, परन्तु कस्तो विपरीत भएको छ नारदजी। आज म आमा युवती बनेकी छु र मेरा पुत्रहरू वृद्ध बनेका छन्। यो विपरीत कसरी भयो? के कारण छ यसमा बताइदिनुहोस् हे योगनिधे। बद योगनिधे धीमन कारणम चात्र किम भवेत। नारदजीले भन्नुभयो, म ज्ञानद्वारा मनमा विचार गर्दछु, भगवानले अवश्य कल्याण गर्नुहुन्छ। देवी दुःख नमान। एक क्षण चुप्प लाग्नुभयो, विचार गर्नुभयो र नारदजीले भक्तिलाई सम्बोधन गर्दै भन्नुभयो, हे देवी सुन सुन, अब त डरलाग्दो यो कलियुग आएको छ नि। यो कलियुगका प्रभावले गर्दा सम्पूर्ण सदाचार लुप्त भएर गएको छ। योग मार्ग पनि भ्रष्ट भएर गएको छ, तपस्या पनि समाप्त भएको छ। मनुष्यहरू सबै अघासुर जस्ता बन्न लागेका छन्। यति मूर्ख यिनीहरूमा हेर्नु, कति दुष्कर्म गर्ने। यहाँ जो सन्त छन् कलियुगमा, उनीहरू अति नै दुखी भएर बस्न परिरहेको हुन्छ। जो दुष्ट छ ऊ अत्यन्त खुसीका साथ बाँचिरहेको हुन्छ कलियुगमा। धत्ते धैर्यम तु यो धीमान सधीर पण्डितो अथवा। यस्तो आपत्तिका समयमा पनि जसले धैर्यलाई धारण गर्छ उसैलाई नै धीर भन्नुपर्दछ, पण्डित भन्नुपर्दछ। हेर हेर, अब त दिनानुदिन पृथ्वी शेषजीकी भार बनिरहेकी छन्। छुन देख्न नसकिने त्यस प्रकारकी अमङ्गलले युक्त भएकी बन्न लागिरहेकी छन्। काहीँ मङ्गल देखिरहेको छैन। जसरी कोही पसलमा राखेको सामग्री धेरै समयसम्म ग्राहक आएन भने त्यो सडेर जान्छ, गलेर जान्छ। त्यस्तै प्रकारले हे देवी, तिम्रा दुई पुत्रहरू छन् नि, ज्ञान र वैराग्य, यी दुवैलाई कलियुगी प्राणीहरूले चाहेनन्। त्यसो हुनाले सबैले उपेक्षा गरेको हुनाले यिनीहरू वृद्ध भइरहेका छन्। परन्तु वृन्दावन धाममा प्रवेश गर्नाले तिमी अत्यन्त सुन्दरी बन्यौ। त्यसो हुनाले श्री वृन्दावन धाम अत्यन्त पवित्रतम हुनुहुन्छ। आज भक्तिले साक्षात क्रीडा गरिरहनु भएको छ। मूर्तिमती भक्ति जहाँ आज पनि क्रीडा गर्नुहुन्छ। यस्तो वृन्दावन धाम अति नै पवित्र छ भनेर वृन्दावनको अत्यन्त मुक्त कण्ठले प्रशंसा गर्नुभयो नारदजीले। धन्यम वृन्दावनम तेन भक्तिर नृत्यति यत्र च। आज पनि हेर्नु, हामी जब ब्रजभूमिमा जान्छौँ त्यहाँ रिक्सावालाले रिक्सामा घन्टी लगाएको छैन, अटोमा घन्टी छैन। सबैले बाटो माग्नु पर्दा, केही सोध्नु पर्दा, केही बोल्नु पर्दा पहिले पहिले मुखबाट सबैको राधे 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 यस प्रकारको पवित्रतम नामको उच्चारण भइरहेको हुन्छ। यसबाट पनि जान्न सकिन्छ आजसम्म पनि श्री वृन्दावन धाममा भक्ति मूर्तिमती भएर रहनु भएको। वृन्दावन धामको प्रभावले गर्दा तिमी युवती बन्यौ, परन्तु ग्राहकका अभावले गर्दाखेरि ज्ञान र वैराग्य आज वृद्ध बनिरहेका छन्। आफ्नै आत्मसुखमा यिनीहरू रमाइरहेका छन् बिचराहरू। यिनीहरूको कोही उपाय छैन देवी। भक्तिले भन्नुभयो, महाराज परीक्षित जब दिग्विजयका निमित्त निस्कनु भएको थियो, यदि दुष्ट्याइ थियो यो कलीमा भने त्यो कलीलाई किन मार्नु भएन उस समयमा? भगवानलाई पनि करुणा निधान भनिन्छ। त्यस्ता परमात्मा पनि यो अधर्म कसरी सहिरहनु भएको छ नारदजी? मलाई त आश्चर्य लागेको छ। नारदजीले भन्नुभयो, देवी सुन, प्रेमले सुन, सबै कुरा म बताउँदछु, तिम्रो दुःख नाश अवश्य पनि हुनेछ।
जब भगवान मुकुन्द यस पृथ्वीलाई छोडेर स्वधाम गमन गर्नुभयो त्यसै दिनबाट कलीले सारा पृथ्वीलाई आक्रान्त गर्न लाग्यो। दिग्विजयका क्रममा राजर्षि परीक्षितजी जानुभयो। गाईका रूपमा पृथ्वी, गोरुका रूपमा धर्म वार्ता गरिरहेका समयमा ती गाई र गोरुलाई मारपिट गर्न लाग्यो कलीले। एउटा राजाको वेश बनाएर परैबाट फर्कार्नुभयो, मार्नका लागि उद्यत हुनुभयो। त्यस समय चरणमा गिर्यो, महाराज महाराज क्षमा गर्नुहोस्। महाराज परीक्षितजी पनि अत्यन्त सारग्राही हुनुहुन्थ्यो। हेर्नु, ओहो, कलियुगमा पनि एक वैशिष्ट्य रहेको छ, त्यस हुनाले यसलाई मार्न हुँदैन भनेर कलीलाई मार्नु भएन, बस्ने स्थानको व्यवस्था गरिदिनु भयो। कलियुगमा यस्तो प्रकारको महत्त्व हेर्नु, ओहो, जुन फल तपस्याद्वारा प्राप्त हुँदैन, योगद्वारा समाधिद्वारा प्राप्त हुँदैन, कलियुगमा केवल भगवानका पवित्रतम नाम उच्चारण गर्नाले नि त्यो फल प्राप्त हुने हुनाले कलीमा भएको यस गुणलाई देखेर मार्नु भएन परीक्षितजी महाराजले। यत् फलम नास्ति तपसा न योगेन समाधिना तत्फलम लभते सम्यक कलौ केशव कीर्तनात्। त्यसो हुनाले हेर्नु, कलियुगमा भगवानको नाम कीर्तनको अत्यन्त महत्त्व रहेको छ। भारी गौरव गर्नुभएको छ आचार्यहरूले पनि नाम कीर्तनका निमित्त। आज त कीर्तन भन्यो, भजन भन्यो, परन्तु जहाँ भगवानको कुनै नाम छैन, अनेक प्रकारका उद्दण्ड उच्छृङ्खल प्रकारका शब्दहरूको संयोजन गरेर जे पाए त्यहीमा नाच्ने गाउने, यस प्रकारले समाज झन्झन भाँडिरहेको छ। झन्झन धर्मको ह्रास हुँदै गइरहेको छ। हेर्नु, कीर्तनमा भगवानको नाम हुनुपर्दछ, भगवानका गुणको कीर्तन भएको हुनुपर्दछ। भजनहरू पनि हुन्छन् भने त्यहाँ भक्ति ओतप्रोत भएका, जसले भगवानका नजिक नजिक पुर्याओस् जीवात्मालाई, भगवानमा प्रेम बढाओस्, त्यस प्रकारका शब्दावलीहरू संयोजन भएका यति सुन्दर भजनहरू श्रवण गर्नुपर्छ, गान गर्नुपर्दछ। कलियुगमा केवल भगवानको नाम कीर्तनले त्यो असाध्य वस्तु पनि साध्य हुने हुनाले कलियुगलाई मार्नु भएन महाराज परीक्षितजीले। अब त कलियुग भयो। जसरी बीज नभएको पोगल्टो धान छरे भने उम्रदैन, त्यसै प्रकारले कुनै साधनहरूले पनि कलियुगमा काम गरिरहेका छैनन्। कलियुगका प्रभावले गर्दा घर घरमा जनजनमा भागवतको आयोजन हुन्छ सम्पत्तिका निमित्त। अति नै उग्र कर्म गर्ने, त्यस्ता रौरव नाम गरेको नरकमा जान योग्य व्यक्तिहरू, पापीहरू तीर्थमा वास गर्नाले गर्दा तीर्थको सार पनि समाप्त भएर गएको छ। कामलाई नजित्ने, क्रोधलाई नजित्ने, लोभलाई नजित्ने, तृष्णालाई, केही चिजलाई जित्न नसक्ने यस्ता अति नै विषय प्रेमी जनताहरू तपस्याका निमित्त बस्नाले गर्दा तपस्याको सार पनि समाप्त भएर गएको छ भनेर जान्नुपर्दछ। मनसश्चाजयात् लोभात् दम्भात् पाखण्ड संश्रयात् शास्त्रानभ्यसनात् चैव ध्यान योग फलम गतम। मनलाई जित्न नसक्ने, त्यसै गरी लोभलाई जित्न नसक्ने, दम्भलाई जित्न नसक्ने, पाखण्डको सङ्गत गर्ने, शास्त्रको अभ्यास नगर्ने यस्ता व्यक्तिमा ध्यान गर्दछु भनेर बस्ने, त्यस कारणले गर्दा ध्यान योगको पनि सार गइसकेको छ। काहीँ वैष्णवता छैन, सम्प्रदाय ठिकसँग चलिरहेको छैन, सबै चिजहरू प्रलयमा गइरहेका छन्, सबैको नाश भइरहेको छ। यस्तो देवी, यस प्रकारको दोष कलीका कारणले गर्दा भइरहेको छ। सुन, अयम तु युगधर्मो हि वर्तते कस्य दूषणम अतस्तु पुण्डरीकाक्षः सहते निकटे स्थितः। यो त युगको धर्म हो, कलियुगको धर्म। भगवान जानेर पनि नजाने जस्तो गरेर बस्नुभएको छ। अन्तर्यामी भएर पनि परमात्माले यसलाई सही रहनु भएको छ। यही हो कलियुगको दोष भनेको। सुतजीले बताउनुभयो, ऋषि हो, यसरी जब नारदजीले प्राथमिक उपदेश गर्नुभयो, भक्तिलाई अलिकति सान्त्वना मिल्यो। अब अवश्य पनि नारदजी सद्गुरु मलाई मिल्नुभएको छ, उहाँले नि मेरो कष्टको निराकरण गर्नुहुन्छ भनेर भक्तिले नारदजीको अभिनन्दन गर्दै वन्दना गर्न लाग्नुहुन्छ। हे देवर्षे, हजुर धन्य हुनुहुन्छ, आज मेरा भक्तले मिल्नुभयो, भक्तिले गर्दा, भाग्यले गर्दा हजुर मिल्नु भएको छ। हजुरहरू जस्ता सज्जनको दर्शन सबै प्रकारको सिद्धिलाई दिनेवाला हुन्छ।
जयति जगति मायां यस्य कायाधवस्ते वचनरचनमेकं केवलं चाकलय्य ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि। कयादुनन्दन प्रहलादजीले हजुरका एक उपदेशलाई ग्रहण गरेर जगतको मायालाई जित्नु भएको थियो। ध्रुवजी हजुरको उपदेशलाई प्राप्त गरेर ध्रुवपद जस्तो अक्षय पद प्राप्त गर्नुभयो। सबै प्रकारका कुशलतालाई दिने ब्रह्माजीका हे पुत्र हे नारदजी, हजुरलाई म बार बार वन्दना गर्दछु भनेर भक्ति देवीले नारदजीका चरणमा वन्दना गरेर यस अध्यायको कथालाई विश्राम गर्नुभएको छ। भक्तवत्सल भगवानको जय। श्रीमद् भागवतको महात्म्यकै क्रममा हिजो भक्ति देवी नारदजीका चरणमा परेर आफ्नो आत्माको भार समर्पण गर्नुभयो। अब कष्ट अवश्य पनि नारदजीले निराकरण गर्नुहुन्छ भनेर भर पर्नु भएको छ। नारदजीले आज सम्झाउँदै भन्नुहुन्छ, हे देवी वृथा खेदय सेवाले अहो चिन्ता तुरा कथम श्रीकृष्ण चरणाम भोजम स्मर दुःखम गमिष्यति। व्यर्थमा किन तिमी दुःख मान्दछौ? भगवान श्रीकृष्णका श्री चरणलाई सम्झ्यौ, सबै प्रकारको कष्ट तिम्रो नाश भएर जानेछ। त्यस भारी कुर्राज सभाका बीचमा द्रौपदीजीले हे गोविन्द पुकार गरिन्। रजस्वला भएका नारीका 3 दिनका अवस्थामा साडी बनेर द्रौपदीजीको लज्जाको रक्षा गर्ने त्यस्ता परमात्मा कहीँ जानुभएको छैन देवी। भगवानले नै कल्याण गर्नुहुने हो। गोप सुन्दरीहरूलाई जसले पालन गर्नुभयो त्यस्ता भगवान कहीँ जानुभएको छैन। तिमी त भगवानकी प्राणभन्दा पनि प्यारी छौ। तिमीले बोलायो भने नीचभन्दा नीचका घरमा पनि भगवान प्रकट हुनुहुन्छ। त्यसो हुनाले हे देवी चिन्ता नगर। सत्य त्रेता द्वापर यी 3 युगमा ज्ञान र वैराग्य पनि मुक्तिका साधन थिए, परन्तु कलियुगमा त केवल तिमी मात्र भगवानलाई साध्य बनाउनका निमित्त मुख्य साधन छौ। अहिले कलियुगी प्राणीले भक्तिको अवलम्बन गरेर नै भगवानलाई प्राप्त गर्न सक्दछन्। यस्तो महत्त्व तिम्रो जानेर भगवानले उस समयमा ज्ञान स्वरूपी सत्य स्वरूपी परमात्मा सत्य स्वरूपा तिमीलाई सृजना गर्नुभयो। अति नै सुन्दरी तिमीलाई भगवानकी प्राण प्यारी। त्यसबेला तिमीले भगवानसँग भन्यौ, प्रभु मलाई किन हजुरले सृष्टि गर्नुभयो? भगवानले आज्ञा दिनुभएको थियो, देवी जाऊ मद्भक्तान पोषय, मेरा भक्तहरूको पालन गर। भगवानको यसै आज्ञालाई पालन गरेर तिमीले एक मुक्ति नाम गरेकी दासी भगवानबाट लिएर सारा प्रजाहरूको सारा प्राणीहरूको रक्षा गर्न लाग्यौ, भक्तहरूको रक्षा गर्न लाग्यौ। ज्ञान र वैराग्यलाई पुत्रका रूपले स्वीकार गर्यौ। तिमीले आफ्नो वास्तविक स्वरूपद्वारा वैकुण्ठका नित्यमुक्त पार्षदहरूलाई तिमीले पोषण गरिरहेकी हुन्छौ। छाया रूपद्वारा यस धरामा भएका अनन्त जीवहरूको रक्षा तिमीले गरिरहेकी हुन्छौ। मुक्ति ज्ञान वैराग्यका साथमा तिमी सत्य त्रेता द्वापरसम्म अत्यन्त आनन्दका साथमा रह्यौ। परन्तु जब कलियुग लाग्यो, कलिका प्रभावले पाखण्ड रूप रोग लाग्यो, मुक्तिलाई अत्यन्त जीर्ण शीर्ण हुन लागिन्। तिमीले आज्ञा दियौ, जाऊ मुक्ति अहिले वैकुण्ठमा आवश्यकता परेका समयमा मैले तिमीलाई स्मरण गर्नेछु। तिमीले भन्यौ मुक्ति त्यसै गरी आज वैकुण्ठमा गएकी छिन्। तिमीले बोलायो भने ती मुक्ति अहिले पनि यहाँ आउन सक्दछन् सेवाका निमित्त। यी ज्ञान र वैराग्यलाई पुत्र बनाएर तिमीले आफ्ना साथमा लिएर विचरण गर्यौ, परन्तु उपेक्षा गरे सबैले। आज मन्द बनेका छन्, वृद्ध बनेका छन्, निद्राले युक्त बनेका छन्। तर पनि केही छैन देवी, मैले उपाय चिन्तन गरिसकेको छु। सुन, कलिना सदृशः कोपी युगो नास्ति वरानने तस्मिन् त्वां स्थापयिष्यामि गेहे गेहे जने जने। कलियुग जस्तो डरलाग्दो युग अरू केही छैन। तर पनि यही कलियुगमा भए पनि तिमीलाई घर घरमा जनजनमा स्थापन गर्न सकेन भने तिमीले मलाई भगवानको दास होइन भन्दैनौ। अन्य धर्मान तिरस्कृत्य पुरस्कृत्य महोत्सवान् तदा नाहं हरेर्दासः लोके त्वां न प्रवर्तये। नारदजीले यस प्रकारको
प्रतिज्ञा जब गर्न लाग्नुभयो, भक्तिदेवीलाई विश्वास भयो हो अवश्य पनि नारदजीले मेरो कष्टको निवारण गर्नुहुनेछ। भक्तिको र भक्तको मुक्त कण्ठले प्रशंसा गर्नुभयो नारदजीले, देवी तिमी जसका हृदयमा वास गर्दछौ नि त्यस्ता व्यक्तिहरू यद्यपि पापी नै हुन् तर पनि निर्भय भएर भगवानका मन्दिरमा जान सक्दछन्। तिमीसँग र तिमी जसका हृदयमा वास गर्दछौ त्यस्ता भक्तसँग जसले द्रोह गर्दछन् भने तिनै लोकमा उनीहरूले सुख पाउँदैनन्। दुर्वासा ऋषि जसले महाभागवत अम्बरीश उहाँको अपचार गर्न लागे, कुनै लोकमा कसैले कुनै देवताले पनि रक्षा गरेनन्, भगवानले पनि रक्षा गर्नु भएन। अन्ततोगत्वा उनै अम्बरीशका चरणमा परेर भागवत अपचारको क्षमा याचना गरे। अम्बरीशले क्षमा दिनुभयो। त्यसो भएको हुनाले तिमीमा त्यस प्रकारको तागत छ देवी, चिन्ता नगर। अलम व्रतैः अलम तीर्थैः अलम योगैः अलम मखैः अलम ज्ञानकथालापैः भक्तिरेकैव मुक्तिदाम। नारदजीले भक्तिको प्रशस्ति गाउँदै भन्नुभयो, देवी व्रत तीर्थ योग यज्ञ अनेक प्रकारका प्रवचन यी कुनैद्वारा पनि तिमी बराबरको समतालाई प्राप्त गर्न सक्दैन जीवात्माले। तिमीबाट जुन लाभ उसले लिन, जुन उपलब्धि प्राप्त गर्न सकिरहेको हुन्छ भगवत उपलब्धि, त्यो अरू कुनै साधनद्वारा पनि मिलिरहेको हुँदैन। त्यसो हुनाले तिमी चिन्ता नगर, तिम्रा कष्टहरू अवश्य पनि निवृत्त भएर जानेछन्। हेर्नु, कोही व्यक्तिलाई भोक लागेको छ भने खूब प्रशंसा गरेर तपाईँ गजबको राम्रो ज्ञानी ध्यानी समाजसेवी भनेर धेरै प्रशंसा गरे पनि उसको भित्र शान्ति भइरहेको हुँदैन। उसलाई त भोजन दिनुपर्दछ भोकाएका व्यक्तिलाई। आज भक्तिलाई नारदजीले गरेको प्रशंसा पनि त्यस्तै भइरहेको छ। पीडा छ यी पुत्रहरूको ज्ञान र वैराग्यको, परन्तु नारदजी आफ्नो महत्त्व गान गरिदिइरहनु भएको छ। भक्तिले बीचमा रोकेर भन्नुभयो, नारदजी भयो भयो, अहो नारद धन्योसी प्रीतिस्ते मयि निश्चला न कदाचित विमुञ्चामि चित्ते स्थास्यामि सर्वदा। हजुर धन्य हुनुहुन्छ, म प्रति हजुरको अत्यन्त प्रगाढ प्रीति छ। त्यसो हुनाले हजुरको हृदयमा म सदैव बसिरहनेछु। हजुर कृपालु हुनुहुन्छ। हजुरले त आज सहसा उपदेशद्वारा मेरा धेरै कष्टलाई निवृत्त गरिरहनु भएको छ। तर पनि मेरा यी दुई पुत्रहरू छन्, ज्ञान र वैराग्य, यिनीहरूमा चेतना छैन। यिनीहरूलाई जगाउनुहोस्, उठाउनुहोस्। नारदजी भक्तिले अनुनय विनय गर्नुभयो। अब त नारदजी ती ज्ञान र वैराग्यका नजिकै जानुहुन्छ। हातले दुवैलाई यसो हल्लाउन लाग्नुभयो। कानका फेदमा मुख लगेर जोड जोडसँग उनीहरूका नाम उच्चारण गर्न लाग्नुभयो नारदजीले। ज्ञान प्रबुध्यताम शीघ्रम रे वैराग्य प्रबुध्यताम। हे ज्ञान उठ उठ, हे वैराग्य उठ। धेरै पटक बोलाउनु भयो तर पनि ज्ञान र वैराग्य उठेनन्। हेर्नु, बडा आश्चर्य घटना हुन लाग्यो। नारदजी चकित हुन लाग्नुभयो। वेद पढ्दा पो उठ्दछन् कि भनेर वेद प्रारम्भ गर्नुभयो, समापन गर्नुभयो, तर पनि ज्ञान र वैराग्य उठेनन्। वेदान्त उपनिषदको पाठ प्रारम्भ गर्नुभयो नारदजीले। शिक्षां व्याख्यास्यामः वर्णस्वरः मात्राबलं सामसन्तानः इत्युक्तशिक्षाध्यायः सहनौ यशः सहनौ ब्रह्मवर्चसम् इत्यादि पाठ गर्नुभयो। प्रसिद्ध प्रसिद्ध उपनिषदहरू सबै पाठ गरिसक्नुभयो नारदजीले, परन्तु ज्ञान र वैराग्य उठेनन्। गीता पाठैः मुहुमुहुः, एकपटक होइन गीता पाठ बार बार गर्नुभयो तर पनि ज्ञान र वैराग्य उठेनन्। धेरै समय भएपछि यसो उठ्न प्रयास गरे जस्तो गर्दछन्, आँखा खुलेनन्। हाई गरे फेरि डङ्ग लडे। उनीहरूको स्वरूप यस्तो भएको छ। हेर्नु, एउटा बकुल्लो हुन्छ नि, बकुल्लो सेतै फुलेको, शरीरका रौँहरू सबै त्यस्तै बनेका छन्। बकवत पलितौ प्रायः शुष्क काष्ठ समाङ्गकौ। सुकेको काठ जस्तो अत्यन्त शरीर पनि सुकेको छ, जीर्ण शीर्ण बनेका छन्। भोकले प्यासले आक्रान्त छन् तर पनि
उनीहरू चेष्टा गर्न सकिरहेका छैनन्। नारदजीलाई त आश्चर्य लाग्यो, हो यिनीहरूको वृद्धता, यो निद्रा के गरी जाला, के गर्ने होला। भगवानलाई यसो सम्झनुभयो। त्यस समयमा आकाशवाणी भयो, हे नारदजी, हेरिसे चिन्ता नगर्नुहोस्, तपाईको यो उद्यम अवश्य पनि सफल भएर जानेछ। एतदर्थम तु सत्कर्म सुरर्षे त्वं समाचर तत्ते कर्माभिधास्यन्ति साधवः साधुभूषणाः। यसका निमित्त तपाईले सत्कर्म गर्नुपर्नेछ। सज्जन साधुहरूले त्यो सत्कर्मका विषयमा बताउनुहुनेछ नारदजी। त्यही सत्कर्मद्वारा यिनीहरूको वृद्धता, निद्रा, कष्ट सबै समाप्त भएर जानेछ। तपाईले गर्नुभएको प्रतिज्ञा पनि पूर्ण हुनेछ। ज्ञान र वैराग्यका साथ भक्ति देवी जनजनका हृदयमा क्रीडा गर्न लाग्नेछिन्। आकाशवाणी बन्द भयो। भगवानले नै यो संकेत गर्नुभएको नारदजीलाई थाहा भयो। तर पनि भन्नुभयो, ओहो देवी, आकाशवाणी त भयो, परन्तु आकाशवाणीले पनि अत्यन्त गोपनीय तरिकाले यो उपदेश गरिरहेका छन्। ती सन्त भनेका को होलान्, ती साधुहरू कहाँ मिल्लान्, त्यो सत्कर्म भनेको के होला, कसरी त्यसको अनुष्ठान गर्नुपर्ने हो। नारदजी चकित हुनुभयो। भक्तिलाई सम्बोधन गर्दै भन्नुभयो, भक्ति देवी, तिमी यहीँ बस्दै गर, म यसको केही उपाय अन्वेषण गरेर आउँछु। त्यो सत्कर्म भनेको के हो। श्री वृन्दावन धाममा ज्ञान र वैराग्यका साथ भक्तिलाई छोडेर नारदजी निस्कनु भयो। तीर्थमा विचरण गर्न लाग्नुहुन्छ, जहाँ कोही पनि ज्ञानी जस्ता देखिनुहुन्छ, कोही ऋषि जस्ता देखिनुहुन्छ। सबैलाई सोध्नुहुन्छ, त्यो सत्कर्म भनेको के हो। कतिले त्यो वृत्तान्त सुनेर भने, नारदजी असाध्य छ, असाध्य, हामी जान्न सक्दैनौँ। कतिले आफ्नो गौरवलाई बचाउनका निमित्त, आडम्बरलाई बचाउनका निमित्त कति ऋषिहरू त लाटा जस्ता भएर मौन व्रत धारण गरेर पनि बस्नुभयो। मूकी भूतास्तथान्येतु कियन्तस्तु पलायिताः। कोही त आश्रम छोडेर पनि भाग्नुभयो। नारदजी दिक्क हुनुभएको छ। कहीँ जाँदा पनि यो सत्कर्मका विषयमा कसैले बताइदिनु भएन। हाहाकार भयो तिनै लोकमा। हो वेद, वेदान्त, गीता पाठ केहीद्वारा पनि ज्ञान र वैराग्य उठेनन्। नारदजीका सबै प्रयासहरू विफल भए भने अब कसरी यिनीहरू उठ्लान् त। नारदजीले गर्नुभएको प्रतिज्ञा, नारदजीले गर्नुभएको प्रयास, नारदजीलाई परेको आपत्ति आज करणे जपञ्जना एकले अर्कालाई बताउँदै तिनै लोकमा व्याप्त हुन लाग्यो। सबैले भन्दै योगीमा श्रेष्ठ हुनुभएका नारदजीले त यो उपायको अनुष्ठान गर्न सक्नु भएन, यिनीहरूलाई जगाउन सक्नु भएन भने हामी जस्ता सामान्य मनुष्यले कसरी गर्न सक्दथ्यौँ र। ऋषिहरूले निर्णय लेखिदिनु भयो, बताइदिनु भयो। अब त नारदजीले विचार गर्नुभयो, अन्तिम उपाय भनेको के हो। अन्तिम उपाय भनेको भगवान। जब व्यक्तिका आफ्ना सबै प्रकारका प्रयासहरू सकिन्छन् नि, जबसम्म मेरा छोराले, मेरी छोरीले, मेरा परिवारले, मेरा पतिले, मेरी पत्नीले, आफन्तले, मेरा सम्पत्तिले, मेरा बलले, मेरा बुद्धिले मेरो रक्षा गर्दछ भन्नेसम्म जब जीवात्मा हुन्छ त्यो ब्रह्मा, तबसम्म भगवानले पनि छोडिदिनुहुन्छ। हेर्नु, आज सबै प्रयासहरू विफल बने नारदजीका। अब केवल भगवान मात्र एक आधार, एक आश्रय। जानु पर्यो, तपस्या गर्नु पर्यो, रुनु पर्यो, कराउनु पर्यो भगवानकै साथमा भनेर सिधै बद्रिका आश्रमतर्फ जानुभयो। जाँदा सनकादिहरूसँग भेट भयो। नारदजीले आफ्नो आत्मवृत्तान्त सुनाउँदै भन्नुभयो, हे ऋषि कुमारहरू हो, सुन्नुहोस्, इदानीं भूरि भाग्येन भवद्भिः सङ्गमो भवत् कुमारा ब्रुवतां शीघ्रं कृपां कृत्वा ममोपरि। हे कुमारहरू हो, आज जन्मजन्मान्तरको भाग्यका कारण हजुरहरूको दर्शन मिलेको छ। चाँडै बताइदिनुहोस् त्यो सत्कर्म भनेको के हो। हजुरहरू त योगी हुनुहुन्छ, बुद्धिमान हुनुहुन्छ, बहुश्रुत हुनुहुन्छ। सदैव आफ्ना मुखारविन्दबाट भगवानको पवित्रतम नाम हरिशरणम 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 यस्ता नामको उच्चारण गर्नुहुन्छ। भगवानका कथालाई नि जीवन बनाउनु भएको छ, व्यसन बनाउनु भएको छ। हजुरहरूका भ्रुकुटी टेढो हुने बित्तिकै रमा वैकुण्ठका द्वारपालहरू पनि तत्काल उहाँबाट गिरे। हजुरकै कृपाले फेरि उनीहरूको मुक्ति भएर गयो। यस्ता सामर्थ्यशाली हुनुहुन्छ। त्यसो भएको हुनाले बताउनुहोस्
त्यो आकाशवाणीले बताएको भनेको त्यो सत्कर्म के हो, कसरी गर्नुपर्दछ, के गर्दा त्यो ज्ञान र वैराग्यलाई सुख मिल्दछ, आनन्द मिल्दछ। भक्ति ज्ञान विरागाणाम सुखम उत्पद्यते कथम स्थापनम सर्ववर्णेषु प्रेम पूर्वम प्रयत्नतः। कुमारहरूले भन्नुभयो, नारदजी चिन्ता नगर्नुहोस्, सजिलो छ उपाय, सुन्नुहोस्। तपाईँ विरक्तहरूमा शिरोमणि हुनुहुन्छ नि, भगवान श्रीकृष्णका दासहरूमध्ये नेता हुनुहुन्छ, तपाईँ अग्रणी हुनुहुन्छ। भगवानका भक्तलाई नि भक्तिका विषयमा चिन्ता हुन्छ, यो स्वाभाविक हो। तपाईँ भक्त शिरोमणि हुनुहुन्छ। ऋषिहरूले धेरै प्रकारका पन्थाहरू, मार्गहरू बताउनु भएको छ। वस्तु प्राप्तिका निमित्त, सुख प्राप्तिका निमित्त। वेदले भन्दछन्, हेर्नु, एउटा श्रेय चिज हुन्छ, अर्को प्रिय चिज हुन्छ। श्रेय भनेको कल्याण, प्रिय भनेको प्यारो। व्यक्तिले जानिरहेको हुन्छ यसबाट कल्याण छैन मेरो, तर पनि त्यही चिज प्यारो भइरहेको हुन्छ। संसारका सुख, अलौकिक सुख, स्वर्ग आदि पारलौकिक सुख, यी सबै प्रिय कोटिमा आउँछन्, परन्तु श्रेय भनेको मुक्ति हो। ऋषि नारदजीलाई सम्बोधन गर्दै भन्नुभयो सनकादिहरूले कि ऋषिहरूले धेरै श्रेय मार्ग र प्रिय मार्गको वर्णन गर्नुभएको छ शास्त्रमा। ऋषिभिर बहवो लोके पन्थानः प्रकटीकृताः श्रमसाध्याश्च ते सर्वे प्रायः स्वर्गफलप्रदाः। तर देख्नमा सारा मार्ग भनेका प्रिय मार्ग नै छन्, जसलाई प्रवृत्ति मार्ग भनिन्छ। निवृत्ति मार्ग, शरणागति मार्ग बताउनेवाला त धेरै गोप्य, अति नै धेरै परिश्रम गरेपछि मात्र त्यस्ता उपदेष्टाहरू मिल्नुहुन्छ, भाग्यले मिल्ने हो। सुन्नुहोस्, धेरै यज्ञ हुन्छन् नारदजी। कोही द्रव्य यज्ञ हुन्छन्, कोही तप यज्ञ, कोही योग यज्ञ, कोही स्वाध्याय यज्ञ, कोही ज्ञान यज्ञ, यी सबैलाई यज्ञ भनिन्छ। परन्तु सत्कर्म भनेको ज्ञान यज्ञलाई भनिन्छ, र त्यो सत्कर्म भनेको कलियुगमा श्रीमद् भागवतालापः सतु गीतसुकादिभिः। श्रीमद् भागवती कथा नि, जसलाई ज्ञान यज्ञ भनियो, त्यसैलाई नि सत्कर्म भनेर जान्नु पर्दछ। यसैद्वारा भक्ति ज्ञान वैराग्यलाई बल मिल्दछ, यिनीहरूको कष्ट निवृत्ति भएर जान्छ। ज्ञान र वैराग्यका साथ भक्तिले क्रीडा गर्ने छिन् नारदजी। जसरी काहीँ सिंहले आवाज गर्यो भने बुवासाहरू जङ्गलमा भाग्दछन् नि, त्यसै गरी श्रीमद् भागवतको ध्वनि हुन लाग्यो भने सम्पूर्ण कलिका दोषहरू समाप्त भएर जान्छन्, सारा पापहरू नाश भएर जान्छन्। व्यक्तिका हृदयमा, घर घरमा भगवानको प्रेम रसलाई बहाउँदै बहाउँदै भक्तिले नृत्य गर्ने छिन् जब श्रीमद् भागवतको अनुष्ठान हुन लाग्दछ। यस प्रकारले सनकादिहरूले सम्झाउँदै भन्नुभयो, नारदजीलाई आश्चर्य लाग्यो। मैले वेद पढेँ, वेदान्तको घोष गरेँ, गीता पढेँ, सारा शास्त्रहरू मैले वाचन गरेँ, तर पनि ज्ञान र वैराग्यको वृद्धता गएन, निद्रा गएन। परन्तु श्रीमद् भागवतका ध्वनिद्वारा कसरी यिनीहरूको त्यो वृद्धता, त्यो कष्ट हटेर जान्छ, मलाई आश्चर्य लागेको छ। सम्पूर्ण भागवतमा सारा वेदार्थ कुट कुट भरिएको छ, पद पदमा भनेर जान्नु पर्दछ। हे ऋषीश्वरहरू हो, तत्कथा सुतु वेदार्थः श्लोके श्लोके पदे पदे। जब वेदार्थ नै भरिएको छ श्रीमद् भागवतमा, त मैले मूल वेद नै पढिसकेँ, उपनिषद नै पढिसकेँ, तर पनि उनीहरूलाई आनन्द मिलेको छैन, कष्ट सकिएको छैन भने भागवतद्वारा कसरी उनीहरूको उपकार हुन्छ। चाँडै बताइदिई बक्सियोस्, विलम्बो नात्र कर्तव्य। हेर्नु, व्यक्ति छटपटायो भने यस्तो स्थिति हुन्छ। आज भक्तिका विषयमा कति छटपटी नारदजीलाई। कुमारहरू हाँस्दै भन्नुहुन्छ, नारदजी तपाईँले ठिक भन्नुहोस्, सुन्नुहोस्, वेद उपनिषदका सारद्वारा नै श्रीमद् भागवती कथाको उत्पत्ति भएको, यसमा कोही आश्चर्य छैन, संशय छैन। परन्तु वृक्षमा र फलमा जसरी वैलक्षण्य रहन्छ, फरकपन रहन्छ, त्यसरी नै जान्नुहोस्। एक वृक्ष छ अघि, मानव आँपकै वृक्ष छ भने त्यो आँपको वृक्षमा केही समय भएपछि फूल फुल्दछ, फल लाग्दछ, पाक्दछ। त्यो पाकेको फलमा सुँगाले अथवा चराले चुचो लगाइदियोस्, अझै रसवत्तर बन्दछ। त्यो गुलियो त्यो फलको रस। आखिर त्यो फल कहाँबाट आयो? कोही आकाशबाट लट्किएको होइन, कोही जमिनबाट निस्किएको होइन, त्यही वृक्षबाट आएको त हो।
यही आँपकै रुखबाट आएको हो भनेर त्यसका बोक्राहरू निकालेर कुटेर पिउने हो भने त्यो आनन्द कहाँ मिल्दछ र? गोला गानोको औषधि भन्दछ हैन। न पातबाट, न जराबाट, न बोक्राबाट, काहीँबाट त्यो स्वाद मिल्दैन, परन्तु त्यो फल त्यहीँ लागेको हुन्छ, त्यही वृक्षबाटै उत्पन्न भएको हुन्छ। जसरी वृक्षमा र फलमा धेरै ठुलो तारतम्य रह्यो, धेरै प्रकारको विलक्षणता रह्यो, त्यस्तै प्रकारले वेदादि शास्त्र भनेको एक वृक्ष हुन्। निगम कल्पतरोर गलितम फलम, वेदरूपी कल्पवृक्षको पाकेको फल श्रीमद् भागवत महापुराण। त्यसो हुनाले भागवतले गर्ने काम वेदले गर्नुहुन्न, यो जान्नुहोस्। आमूलाग्रम रसः तिष्ठन् आस्तेन स्वाद्यते यथा, सभूय सम्पृथक भूतः फले विश्वमनोहरः। अर्को पनि उदाहरण दिनुहुन्छ सनकादिहरूले। नारदजी सुन्नुहोस्, दूध तताउने, ठिक्क गरम भएपछि जोडन लगाउने, दही बन्दछ, जम्यो, त्यसलाई मन्थन गर्ने, त्यहाँबाट नवनीत निस्कन्छ, नौनी। त्यो नौनीमा मिश्री मिलाएर गोपालजीलाई भोग लगाएर लिने हो भने कति आनन्द मिल्दछ कि। देवताहरूको पनि यो रसनालाई बढाइदिने, रुचिलाई बढाइदिने त्यस प्रकारको बन्दछ। त्यो नौनी कहाँबाट निस्क्यो? त्यही दुधबाट निस्क्यो। यही दुधैबाट आएको नौनी त हो नि भनेर त्यो दुध पिउने हो भने कसै गरी पनि त्यो नौनीको स्वाद त्यहाँ मिल्दैन, त्यो घिउको स्वाद त्यहाँ मिल्दैन। न दहीमा मिल्दछ, न दुधमा मिल्दछ। परन्तु त्यो घिउ कहाँ थियो, त्यो नौनी कहाँ थियो? त्यो दुधमै व्याप्त भएर रहेको थियो। जसरी शोधन गरिसकेपछि आएको सार र मूल वस्तुमा ठुलो तारतम्य रहन्छ, त्यसै गरिकन वेदादि शास्त्रहरू र श्रीमद् भागवतमा पनि तारतम्य रहेको छ भनेर जान्नु पर्दछ। यथा दुग्धे स्थितं सर्पिः न स्वादायोपकल्पते, पृथक् भूतं हि तदगव्यं देवानां रसवर्धनम्। अर्को पनि एक उदाहरणद्वारा सम्झाउनु भयो कि शक्करको आनन्द उखुको लाक्रो चबाएर मिल्दैन। यद्यपि त्यो शक्कर, चिनी, मिश्री सबै त्यसैबाट बनेका हुन्, परन्तु शोधन भइसकेपछि, सार रूपमा जाँदै गइसकेपछि त्यो अत्यन्त विलक्षण हुन्छ, अति नै गौरवले युक्त भएको हुन्छ। त्यसो भएको हुनाले श्रीमद् भागवतले गर्ने काम शास्त्रहरूले गर्न सक्नुहुन्न। इदं भागवतं नाम पुराणं ब्रह्म संहितं, भक्ति ज्ञान विरागाणां स्थापनाय प्रकाशितं। साक्षात् ब्रह्मतुल्य, भगवान तुल्य। ब्रह्म शब्दका धेरै अर्थ हुन्छन्। हेर्नु, ब्रह्म शब्दले काहीँ जीवात्मा, काहीँ प्रकृति, काहीँ वेद, काहीँ परमात्मा। परमात्मा तुल्य श्रीमद् भागवत महापुराण, किनभने साक्षात् भगवानको वाङ्मय मूर्ति भएको हुनाले भक्ति ज्ञान वैराग्यलाई स्थापन गर्नकै निमित्त श्रीमद् भागवतको प्राकट्य भएको भनेर जान्नु पर्दछ। नारदजी, तपाईँलाई आश्चर्य लाग्दैन कि जति बेला व्यासजी अत्यन्त चिन्तित हुनुहुन्थ्यो, 17 पुराणहरू लेख्नुभयो, उपपुराणहरू पनि रचना गर्नुभयो, वेदको अर्थ श्री महाभारत जस्तो महान ग्रन्थ रचना गर्नुभयो, गीता त्यस अन्तर्गत, सबै गर्दा पनि व्यासजीलाई शान्ति भएको थिएन। तपाईँले चतुश्लोकी भागवतको उपदेश गरेर व्यासजीको अशान्ति हटाउनु भएको आज बिर्सन भयो। तपाईँलाई कसरी यो शङ्का भयो भागवतका विषयमा? यो त हुन नपर्ने हो नि। तदा त्वया पुरा प्रोक्तं चतुश्लोक समन्वितं, तदीय श्रवणात् सद्यो निर्बाधो बादरायणः। नारदजी पनि झस्कनु भयो सनकादिहरूका कुरा सुनेर। ओहो, हो त, चतुश्लोकी भागवतको उपदेशद्वारा व्यासजीको चिन्ता नाश भयो। आज म भागवतका विषयमा शङ्का गरिरहेको छु। आज मैले सच्चा उपदेष्टा, सच्चा आचार्य मैले प्राप्त गरेँ भनेर नारदजी ढुक्क हुनुभयो। सनकादिहरूका चरणमा साष्टाङ्ग दण्डवत गर्नुभयो। आँखाबाट आँसु बगाउँदै बगाउँदै नारदजीले प्राशस्त्य वचनहरूद्वारा सनकादिहरूको वन्दन गर्नुभयो। यद्दर्शनं च विनिहन्त्य शुभानि सद्यः, श्रेयस्तनोति भव दुःखदवार्दितानां, निःशेषशेषमुखगीतकथैकपानाः, प्रेम प्रकाशकृतये शरणं गतोऽस्मि। आचार्य चरणको वर्ण किन गर्नुपर्दछ, यो तात्पर्य आज नारदजीले यहाँ क्रियाद्वारा देखाउनु भइरहेको छ कि गुरुका चरणमा किन जाने चेतन? भगवानमा प्रेम बढोस् भन्नका निमित्त। प्रेम प्रकाशकृतये शरणं गतोऽस्मि। हे सनकादिहरू,
हजुरहरू जस्ता सज्जनहरूको दर्शनले अशुभानी सद्य विनिहन्ती, तत्काल जति जति अमङ्गल हुन् ती अमङ्गलहरू नाश भएर जान्छन्। सन्त पुरुषहरूको दर्शन भनेको त्यस्तो अचुक औषधि। हेर्नु, केवल अनिष्टको निवृत्ति मात्र होइन, इष्ट प्राप्ति पनि सन्तहरूको दर्शनद्वारा मिल्दछ। श्रेयस्तनोति भवदुःखदवार्दितानां, सांसारिक दुःखरूपी बन्डलाले झिल्सिरहेका चेतनहरूका निमित्त कल्याण दिने प्रकारको सन्तको दर्शन हुन्छ। हजार मुख भएका शेषजीले बताउनु भएको यो श्रीमद् भागवती रूपी गङ्गा, यसलाई पान गरेर नै जीवन बिताइरहनु भएको छ। हे सनकादि हो, भगवानमा प्रेम बढोस् भन्नका निमित्त हजुरहरूका चरणमा शरणागति गरिरहेको छु। सन्तको चरण भगवानका प्रेमका निमित्त। हेर्नु, आज यस प्रकारको महत्त्वलाई र रहस्यलाई बताउँदै भन्नुभयो, जन्म जन्मान्तरको भाग्यको जब उदय हुन्छ त्यस बेला मात्र व्यक्तिलाई सत्सङ्ग गर्ने यस्तो अवसर प्राप्त हुन्छ। सत्सङ्ग फेरि भगवानका कृपाले मात्र प्राप्त हुन्छ। यी अनन्याश्रित छन् कि सत्सङ्ग भाग्यद्वारा, पुनः सत्सङ्ग भगवानका कृपाद्वारा। यो एक प्रकारको चक्र जस्तो, भगवत कृपा नै सबै चिजमा कारण बन्दछ। हेर्नु, आज भाग्यलाई पनि अत्यन्त सफल बनाउनका निमित्त भगवानको कृपा कारण बन्यो। मलाई हजुरहरू जस्ता सज्जनको मलाई दर्शन मिलिरहेको छ। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै अज्ञान हेतु कृतमोह मदान्धकार नाशं विधाय हि तदा उदयते विवेकः। अज्ञान कारण भएर हुने मोह मदरूपी अन्धकारलाई नाश गर्ने विवेक रूपी प्रकाशको उदय सत्सङ्गद्वारा हुन्छ। आज हजुरहरू जस्ता सन्त पुरुषहरूका साथमा यो सत्सङ्ग मिलिरहेको छ। आज म ढुक्क भएको छु हजुरहरूलाई प्राप्त गरेर भनेर। नारदजी अत्यन्त सन्तको प्राप्तिमा पुलकित बन्नुभयो। यसका साथै यो अध्यायको कथालाई विश्राम गर्नुभयो। भक्तवत्सल भगवानको